पहिलो फर्स्ट सेटले चाहिँ कति भएको थियो र? फर्स्ट सेटले त तपाईँको खास्तो उयो भएन, त्यस्तो रिङ कति अलिकति हटेको थियो होइन? हजुरले केही प्रब्लम लै लाग्नुमा चाहिँ मेरो त त्यही हो, पोटो हल्का आएको थियो, अन्त अरू पनि रिङ कल थियो, अन्त दन्तपुरको त्यो पिम्पल्सको त्यो उयोहरू पनि दागहरू पनि थियो, भनेपछि अहिले पिम्पल्सको दागहरू पोतोहरू कस्तो भइरहेको छ? त्यही त त्यो अलिकति जस्ट राम्रो भएको छ कि, अनि अब 50-55% नै अब त्यो दुई सेटले त्यो पनि मजाले नलगाएन, त्यतिको जानु भनेको त अलिकति आफूमा आशा पलाएको खुसी हुनुभयो, खुसी हुनुभयो। दुई सेटले मात्रै चाउरी पनि, चाउरी पनि कस्तो भइरहेको छ? चाउरी पनि त्यो पनि एकदम राम्रो भएको छ होइन, रेगुलर लाउनु भएन हजुरले, तर पनि प्रोडक्ट यस्तो पनि हो नि त, तपाईँले तपाईँको जुन समस्या छ नि त्यसलाई तपाईँले 10-20 वर्ष ट्रिटमेन्ट गरेर 20 लाख रुपियाँ खर्च गरे पनि 1% पनि निको हुँदैन कि, त्यो भएको झन् नचाउरी पनि होइन, नचाउरी पनि, चाउरी पनिको लागि बोटक्सहरू गर्नु पऱ्यो कि एकदमै तन्काउनुको लागि एकछिन तन्कायो, एक दुई वर्ष पछि डबल चाउरी नेचुरल निको भयो नि त, त्यही ठुलो कुरा हो क्या, 50% 30% ए सुरु सुरु सेट लगाउँदाखेरि अलिकति बढे जस्तो भयो होला, बढे जस्तो पनि भयो होला, अब के होला जस्तो हुन्छ नि, किसिमको अब त्यो फेसै नगरे पछि त गाह्रो हुन्छ नि, यो टाइमसम्म आउँदाखेरि राम्रो हुँदो रहेछ जस्तो लाग्यो कि, रेगुलर भएन नि, असोजमा लगेको कार्तिक मसे पुसमा समय नभइसक्यो, रेगुलर त भएन, केही फरक पर्दैन, केही फरक पर्दैन, यस्तो पनि हुन्छ कि हाम्रो एक्सचेन्ज अब 30% दरले गयो भने चाहिँ, अब सेकेन्डले 55% भयो भने अब 20% दरले मात्रै जान्छ कि, अब थर्ड सेटले हजुरको 70-75% ठिक हुन्छ, अनि त्यो अब बाँकी रहेको चाहिँ आफै होममेड ट्रिटमेन्ट गर्दा पनि भयो, नत्र एक सेट मगाएर अनि चाहिँ 6 महिना 1 वर्ष कुरा दिन बिराउँदै आरामले त्यसलाई 1 वर्ष पुऱ्याएर लाउन सकिन्छ। ल ठिक छ, सनस्क्रिन चाहिँ पठाइदिने अहिले, अन्त सनस्क्रिन सहितको सेट भनेको मिलाइदिएको हुन्छ कि, हामीले सानो खालको सन्सक्रिममा आयो भने एक्स्ट्रा, फेरि दसैँ आउँदैछ कि, दसैँ पनि हुनु अगाडि कुन ठाउँबाट पो हजुर? म धरानबाट हो। ल ठिक छ, हुन्छ, मैले एड्रेस टेक्स्ट गरिदिन्छु, 45 यस्तो बढाउने इच्छा भएको भए, हामीले 7-8 वर्षदेखि एउटै रेट छ होइन, कहिले काहीँ क्रिमहरूको हेयर बदल फेरबदल हुन मात्रै दाममा कम्प्याक्ट पाउडर 300 कम्प्याक्टले के हुनु, गोरी हुन्छ एकछिन लाउँदा, सधैँ नलाउनु, कहीँ कहीँ जाँदाखेरि फाउन्डेसनको बदलामा कम्प्याक्ट लाउन सकिन्छ कि, ल हुन्छ, म एड्रेस पठाइदिन्छु, 4500 टेक्स गरिदिनु ल, ह्याप्पी होली आएर एकाउन्ट नम्बर ल म म्यासेज गरिदिन्छु ल, होलीको शुभकामना हजुरलाई धेरै धेरै, हजुरलाई पनि एकदम थ्याङ्क यू सो मच।
गर्नुभएको मैले फोन गरेको होइन, यो अननोन रेकर्डेड भारतबाट हुनुहुन्छ कि नाम मलाई थाहा छैन, तर यो अननोन रेकर्डेड उतैबाट मलाई फोन आएको थियो अनि मैले टक्कसँग फोन उठाएँ। मलाई रिसाउनुहुन्छ होला, मलाई नसोधिकन मेरो भिडियो रेकर्ड गरिदिएको भनेदेखि कि र धरनबाट हुनुहुन्छ, म नाम सोधिन बिर्सेछु। उहाँको चाहिँ एकचोटि औषधि लगाउँदाखेरि ठिकै मात्र रिजल्ट आएको थियो, सेकेन्ड चोटिले चाउरी पनि पिम्पल्सको दाग र पोतो 55% ठिक भएको छ। म चाहिँ धेरै नै खुसी छु, अरूको कुरा मलाई थाहा भएन भन्ने तरिकाको एन्सर दिनु भएको थियो। चाहे पोतो आउने विभिन्न कारण हुन्छन्, यी कारणहरूलाई हामीले बुझ्नु आवश्यक हुन्छ। म कस्तो यहाँ लाइट नपुगेर, हुन त म काली काली नै हो, मान्छे चाहिँ गोरी चाहिँ होइन, तर पनि कस्तो कालो आएको कि यहाँ राखेर बोल्नु पऱ्यो होइन, अहिले अलिक कस्तो काली आएको कि अघि। चाहे पोतो आउनु विभिन्न कारणहरू हुन्छन्, ती कारणको खोज गरेर समाधान गर्न सक्यो अझ धेरै केयरले रिजल्ट दिने गर्छ। हरे कृष्ण, नमस्ते नमस्ते गर्ने विशेष कस्टमरलाई अन्न स्वागत गर्दाखेरि ब्युटिफुल लाइफ हेयर हेर्नु जतिखेर भिडियो निहालसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ, र यही भिडियो प्रस्तुत गर्ने काम क्रममा हामी कस्टमरसँगको फिडब्याकहरू पनि यहाँहरू समक्ष राख्ने गर्छौँ। आज पहाडी होली, भोलि हाम्रोतिरको तराईको होली, होलीको धेरै धेरै शुभकामना। आज हाम्रो राधा रानीले एकदमै राम्रो क्युट तोफा पनि मलाई ल्याइदिएकी छिन् स्कुलबाट, उनलाई पनि धेरै धेरै धन्यवाद। र मैले कस्टमरसँगको कन्भर्सेसन यहाँलाई प्रस्तुत गरेको छु, कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट गर्नुहोला। मैले अघि भन्दै थिएँ कारण हुन्छ धेरै होइन, कतिले सोध्नुहुन्छ के कारण, विशेष गरेर जसको बाहिरी कारणले आएको हुन्छ, घामको कारणले आउँछ, धुलोको कारणले आउँछ, पल्युसनहरूको कारणले होइन, औषधिहरूको साइड इफेक्टको कारणले, औषधिहरू ज्यादा प्रयोगको कारणले, यावत कारणले आएको छ भने यसको रिजल्ट पनि एकदमै छिटो आउँछ, छिटो तरिकाले गइरहेको छ। र जसको इनसाइड रूपमा आएको हुन्छ, लाइक हजुरको पिगमेन्टेसन चाहिँ पिरियडहरूको टाइममा आएको हुन्छ, कतिलाई पिरियड इरेगुलरहरू हुँदाखेरि आउँछ, कतिलाई हर्मोन्सको औषधिहरू पिरियडहरू ब्यालेन्स गर्ने औषधिको सेवन गर्दा पनि आउँछ, कतिलाई चाहिँ भिटामिन्सहरूको कमी, भिटामिन बी12 विशेष गरेर भिटामिनहरू सेवन गर्दा पनि आउँछ, थाइराइडको कारणले पनि आउँछ, पेटसँग रिलेटेड धेरै समस्याको कारणले, ग्यास्ट्रिक कब्जियतको कारणले पनि आउँछ। साथसाथमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको प्रेग्नेन्सी जुन बच्चा रोक्ने ट्याब्लेटहरू जुन हजुरले सेवन गर्नुहुन्छ पिल्सहरू, यिनीहरूले चाहिँ विशेष भूमिका निर्वाह गर्छ चाहे पोतो आउनुको लागि। सो इनसाइड आउटसाइड बोथ कारणहरू हुन्छ, आफूलाई के को कारण ल्याएको छ त्यसलाई हामीले खोतलेर त्यसलाई समाधान गर्नतर्फ लाग्यो भने यसको रिजल्ट पनि एकदमै छिटो आउँछ। हामी खुसी छौँ, हामी साँच्चै खुसी छौँ, हामी ईश्वरलाई धन्यवाद दिन चाहन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। ईश्वरलाई धन्यवाद यो कुरामा कि चाया पोतो विश्वमै निको भएको छैन, हामीलाई उता भगवान्ले माध्यम बनाइदिनु भएको छ हजुरहरू समक्ष पुग्ने, जसले गर्दा धेर थोर हामीले हजुरलाई सन्तुष्ट राख्न सकेका छौँ। सो ईश्वरलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद, किनकि तपाईँले विश्वास गर्नुभएको छ नि, तपाईँले प्रोडक्ट मगाउने हो भने मैले के बनाउने होइन, त्यसैले तपाईँले जुन मलाई विश्वास गर्नुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद, र मलाई पनि धन्यवाद किनकि मैले हजुरहरूको विश्वासलाई धेरै थोरै कायम राख्न सफल भएको छु होइन। यो त विश्वले छोडेको कुरा हो नि त, यो त नेपालले होइन विश्वले छोडेको कुरा हो, मतलब चाया पोतो पर्मानेन्ट निको हुने कुनै पनि औषधि छैन, लाइक माइग्रेनको औषधि छैन भने चाहिँ क्या, जब तपाईँलाई टाउको आधा टाउको के कारणले दुख्छ, तपाईँलाई मेडिकल चेकअप गर्दाखेरि, तपाईँको सिटी स्क्यान गर्दाखेरि, तपाईँको सबै भित्रबाट हेर्दाखेरि केही तपाईँलाई समस्या छैन, तर तपाईँलाई आधी टाउको अत्याधिक दुख्छ, विशेष गरेर भिडभाडमा जाँदाखेरि, घाममा धेरै हिँड्दाखेरि, जङ्क फुडहरू सेवन गर्दाखेरि दुख्छ भने तपाईँलाई माइग्रेन भनेर त्यसको नाम दिए जस्तै चाया पोतोको पनि केही पनि औषधि पर्मानेन्ट जाने छैन, र यो नगएको चिजलाई 30% दिएर नेचुरल तरिकाबाट प्राकृतिक रूपमा ट्रिटमेन्ट गरेर गएको पोतोलाई नफर्काउनु भनेको एउटा राम्रो रिजल्ट हो, र यो कुनै मेडिसिन होइन, यो जडीबुटी हो। पुरापूर्व कालदेखि सनातन धर्म र संस्कृतिको जगेर्ना गर्ने कोसिस मात्र गरेको हुँ मैले। तर कस्तो लाग्छ यहाँलाई हाम्रा प्रस्तुतिहरू, कस्तो लाग्छ हाम्रा प्रोडक्टहरू, कस्तो लाग्छ हामीले पस्किएका भिडियोहरू, यहाँको फिडब्याक हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। कतिजना हुनुहुन्छ होला, कतिलाई मैले खुसी राखेँ, कतिलाई बेखुसी राखेँ, बेखुसी जो हुनुहुन्छ माफी माग्न चाहन्छु। डाइरेक्ट हजुरले सबैले देख्ने गरी कमेन्ट गर्न सक्नुहुन्छ हजुर कतिजना हाम्रो औषधिप्रति सकारात्मक हुनुहुन्छ र कतिजनाको मन दुखेको छ, मलाई कमेन्ट गरिदिनु होला, मैले हजुरहरूको कमेन्टको रिप्लाई गर्छु, नगर्दा पनि हेरिरहेको हुन्छु। जो असन्तुष्ट हुनुहुन्छ हजुरले प्लिज हामीलाई कल गर्नुहोला, हामी केही कोसिस अवश्य पनि गरिरहेका छौँ। सो थ्याङ्क यू सो मच, मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, नमस्ते।
श्री हरे कृष्ण।